स्थानीय निर्वाचनको परिणामलाई दलहरू अहिले आफ्नै किसिमले व्याख्या गर्दैछन्। विशेष गरी नेपाली कांग्रेस र नेकपा एमाले जनतामाझ बढी लोकप्रिय छ भनेर स्थानीय निर्वाचनमा आएको नतिजा आफ्नो अनुकूल व्याख्या खोज्दैछन्। केही समय अघिसम्म नेकपा एमाले आफूले पालिका प्रमुखको पद धेरै गुमाएर पदका हिसाबले दोस्रो हुनु परेको भए पनि लोकप्रिय मतका आधारमा हामी पहिलो नै हो भन्दै थियो। अहिले नेपाली कांग्रेसले पद तथा लोकप्रियता दुवैका हिसाबले आफू पहिलो भएको प्रतिवेदन सार्वजनिक गरेको छ। तर लोकप्रिय मत गन्ने नेकपा एमाले र नेपाली कांग्रेसको आधार भने फरक छ। कांग्रेसले पालिका प्रमुखको प्रतिस्पर्धामा पाएको मतलाई आधार बनाएको छ भने एमालेले वडा अध्यक्षको। नमस्कार, म शान्ति गिरी। यो हो न्यूज एट टुडे। स्थानीय निर्वाचनका क्रममा केही मत्थर रहेको दलभित्रका विवाद स्थानीय निर्वाचन सकिना साथ फेरि सतहमा आउन थालेको छ। लामो समयदेखिको जनता समाजवादी पार्टीको विवाद फेरि चुलिएको छ। पार्टी फुटको संघारमा पुगेको भनिएको बेला स्थानीय निर्वाचनमा हुन सक्ने नकारात्मक असरका कारण नेताहरू शान्त भएका थिए। तर अहिले फेरि विवाद सामुन्ने आएको छ। विशेष गरी दलको प्रतिनिधि भएर मन्त्रीमण्डलमा गएकालाई फिर्ता बोलाएर अरूलाई पठाउनु पर्ने माग जसपामा उठेको छ। नेकपा एकीकृत समाजवादीले त आफ्ना मन्त्रीहरूलाई फिर्ता नै बोलाइसक्दा मन्त्रीहरू प्रधानमन्त्री गुहार्न पुगेका छन्। अन्य दलमा पनि मन्त्री पदका नयाँ आकांक्षी देखिएका छन्। जब नेताहरू चुनावमा होमिन्छन्, चुनाव जितेर सांसद भएपछि कसरी मन्त्री हुने भन्नेमा सबैको ध्यान केन्द्रित हुन्छ। सत्ता, शक्ति र पैसाका लागि सांसद बनेकाहरू मन्त्री बन्न पनि तछाड मछाड गर्छन्। हुन पनि किन तछाड मछाड नगरून् त? अरूलाई सडकमा जाम हुन्छ तर मन्त्रीलाई हुँदैन। मन्त्री चढेको गाडी सडकमा साइरन बजाउँदै आएपछि बाटो छोडिदिनु पर्छ। ट्राफिक प्रहरीले पनि मन्त्रीलाई पठाएर मात्रै सर्वसाधारणलाई पठाउँछ। मन्त्री भएपछि सुख, शैल, सुविधा सहित त्यतिकै मान सम्मान, इज्जत अनि प्रतिष्ठा हुन्छ। तर मन्त्री कस्तालाई बनाउने? देश र जनताको विकासका लागि कि पार्टीको साग जोगाउनका लागि? हाम्रो देशमा मन्त्रीमण्डल विस्तार गर्दा मन्त्रीका लागि नाम सिफारिस भएर शपथ खान जाने क्रममै बाटोबाटै नाम काटिएको खबर पनि बेला बेलामा आइरहन्छ। अहिले पनि फेरि त्यस्तै भएको छ। यति बेला 5 दलीय गठबन्धनको सरकार रहेको छ, जसको नेतृत्व नेपाली कांग्रेसले गरेको छ। सरकारमा रहेको नेकपा एकीकृत समाजवादीले अहिले आफ्नो पार्टीका तर्फबाट मन्त्रीहरू हेरफेर गरिरहँदा यो विषय निकै पेचिलो बनेको छ। नेकपा एकीकृत समाजवादीले गठबन्धन गर्दै सरकारमा सहभागी हुँदा नै 6 महिनाका लागि भनेर केही नेताहरूलाई मन्त्री बनायो। मन्त्री बनेकाहरूको कार्यकाल 8 महिना पुग्नै लाग्दा बल्ल मन्त्री हेरफेर गर्न थालियो। त्यसपछि पार्टीले मन्त्रीहरूको हेरफेर गर्ने गरी सरकारमा नाम प्रस्ताव गर्यो। पार्टीको सचिवालय समितिको बैठकले यसअघि सरकारमा रहेका 5 जना मन्त्रीलाई फिर्ता बोलाएर नयाँ 5 नेताको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझायो। पार्टीले विरोध खतिवडाको ठाउँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी खापुङ, प्रेम बहादुर आलेको ठाउँमा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीमा जीवनराज श्रेष्ठ, रामकुमारी झाँक्रीको ठाउँमा शहरी विकास मन्त्रीमा मेटमणि चौधरी, कृष्ण कुमार श्रेष्ठको ठाउँमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा शेरबहादुर कुँवर र हिरा केसी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका लागि नाम प्रस्ताव गरिएको थियो। मन्त्रीका लागि सिफारिस भएकाहरूलाई सामाजिक सञ्जालमा बधाई दिनेको वैर लाग्यो। धेरैले भेटेर खादा माला लगाउँदै बधाई दिन भ्याए। मन्त्रीबाट फिर्ता बोलाइएकाहरू पनि आफ्नो कार्यकाल सफल भएको प्रतिक्रिया समेत दिन थाले। तर त्यो मन्त्रीको नाम सिफारिस भएर शपथ खान तयार भएकाहरूको सपना यति बेला खाली सपनामा मात्रै सीमित बनेको छ। अहिले मन्त्रीको विषयलाई लिएर नेकपा एकीकृत समाजवादी पार्टीभित्रै विवाद चर्किएको छ। अहिले पार्टीभित्रैका नेताहरूले एक अर्कालाई आरोप प्रत्यारोप लगाउन थालेका छन्। पर्यटन मन्त्री समेत रहेका नेकपा यसका नेता प्रेम बहादुर आलेले त झन् सार्वजनिक कार्यक्रममै पार्टीका नेताहरूप्रति रुष्ट हुँदै आक्रोश व्यक्त गरे। मैले मेरो पार्टीको आदरणीय नेता माधव कुमार नेपाललाई मन्त्रीमण्डल निर्माण गर्दाखेरि 6 महिनाको लागि हामीलाई तोकिएको थियो र मैले त्यही बेला भनेको थिएँ हामीले त 8 महिना खान पायौँ, 2 महिना त ग्रेस मार्क पाइसक्यौँ। अरू साथीहरूलाई मौका दिने तपाईँको यदि इच्छा छ भने दिनुस्, म खुसी छु भनेर मैले सहमति पनि दिएको। तर हाम्रै पार्टीभित्रका केही चिप्ले चोरहरू, चिप्ले किराहरू
आलेले धेरै चलखेल गर्यो भनेर इन्टरभ्यू दिइराखेका छन्। यहाँ सञ्चारकर्मी साथीहरू भएको हुनाले यो कुरा तपाईँहरूले सम्प्रेषण गर्नुहुनेछ भन्ने म आग्रह पनि गर्न चाहन्छु। मलाई कुनै मन्त्रीको लोभ छैन। म जति दिन जति समय यो कुर्सीमा बस्छु देश र जनताको सिर ननिउरिने गरी मैले काम गर्छु। मैले यो कुरा भन्दै आएको छु। दुःखका साथमा भन्नुपर्दा 3 पटक जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाका विरुद्धमा हामीले मुद्दा जित्दै आएका छौँ। वडा नम्बर 8 का वडा अध्यक्षज्यू यही हुनुहुन्छ। मैले त्यो बेलामा मुचुल्का बनाउँदाखेरि वडा अध्यक्षज्यूलाई मैले हार गुहार गरेँ। हाम्रो सदस्य सचिवजीले हार गुहार गर्नुभयो, आइदिनुहोस् प्रतिनिधि बसिदिनुहोस् भन्दाखेरि वडा अध्यक्ष कहिले भोजमा छ। वडा सदस्यहरूलाई फोन गरेको पटक पटक सबै बिरामी एकै दिन हेर्नुहोस्। यस्तो खालको दरिद्रताले देश बन्दैन। कुन नेतालाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले निर्णय गर्दछ, तर मन्त्री फेरबदल गर्ने कुरा नेकपा यस पार्टीभित्रको विवादका कारण सत्ता गठबन्धन भित्रै हल्ली खल्ली मचिएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले पूर्व सहमति अनुरूप नै पार्टीका मन्त्रीहरूलाई फेरबदल गर्न लागेको बताए। सांसद खनालले कुन व्यक्तिलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीको सार्वभौम कुरा भएको बताए। उनले आफ्नो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने भन्ने कुरा पार्टीले नै निर्णय गर्ने भन्दै धरतीमा अरू कुनै तागतले गर्न नसक्ने समेत बताए। उनले 6 महिनासम्म एउटा समूह र त्यसपछि अर्को समूहलाई मन्त्री परिषदमा पठाउने पार्टीमा पूर्व सहमति गरिएको स्पष्ट पारे। कुन व्यक्तिलाई मन्त्री बनाउने या नबनाउने त्यो सम्बन्धित पार्टीको सार्वभौम कुरा हो, अरूले गर्ने होइन। हाम्रो पार्टीका तर्फबाट कसलाई मन्त्री बनाउने या नबनाउने भन्ने कुराको निर्णय नेकपा एकीकृत समाजवादीले गर्छ। यो धरतीका अरू कुनै तागतले गर्ने कुरा होइन। हामीले पहिले नै सहमति त्यस्तै गरेका थियौँ। 6 महिनासम्म एउटा टिमलाई दिने, त्यस पछाडि अर्को टिम पठाउने भन्ने सुरुकै हाम्रो सहमति हो। त्यही अनुसार हामीले गरे। नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीबाट सहभागी भएका मन्त्री फेर्न गरेका प्रस्तावहरू विवादमा पर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले नै त्यसलाई अस्वीकार गरिदिएका छन्। बजेटका विषयमा संसदमा छलफल चलिरहेका बेला मन्त्री परिवर्तन गर्नु उचित नहुने भन्दै नेकपा यसका मन्त्रीहरूले प्रधानमन्त्री देउवासँग आग्रह पनि गरेका थिए। सोमबार यस विषयमा छलफल गर्न शीर्ष नेताहरूको बैठक नै बस्यो। बैठकमा अहिले मन्त्री फेर्दा अन्य दलमा पनि फेरबदलको दबाव बढ्ने र त्यसैले सत्ता गठबन्धनको निरन्तरतामै समस्या उत्पन्न हुन सक्ने जोखिमका बारेमा समीक्षा पनि गरिएको थियो। त्यसैले बजेट पारित गर्ने कार्यमै यसको असर पर्न सक्ने देखिएपछि तत्कालका लागि मन्त्री परिषद पुनर्गठन नगर्ने पक्षमा प्रधानमन्त्री पुगेका हुन्। तर शहरी विकास मन्त्रीमा नाम प्रस्ताव भएपछि शपथ ग्रहणको तयारी गरिरहेका नेकपा यसका नेता मेटमणि चौधरीले पार्टीले निर्णय गरेपछि त्यो कार्यान्वयन हुने र छिट्टै शपथ ग्रहण हुने दाबी गरेका छन्। पार्टीले निर्णय गर्यो, निर्णय गरिसकेपछि कार्यान्वयन हुन्छ। तर आज हामी 5 दलीय गठबन्धनभित्रकै एउटा दल हो, एउटा पार्टी हो र हामीले शपथ ग्रहण गर्ने टाइम कन्फर्म गरिराख्दाखेरि जसपाका साथीहरूले केही दिन हामीलाई पनि पार्टीभित्रको आन्तरिक समस्या सम्बोधनको लागि केही समय चाहिन्छ भनेपछि यो केही समय केही दिन डिले मात्रै भएको हो, अरू केही पनि। मन्त्री त सम्भवतः आज नभए भोलिसम्म फाइनल हुन्छ। आज भएन भने शपथ ग्रहण भोलि स्योर पक्कै हुन्छ। होइन, यो एकदमै पाको कामै हो। पार्टीले गर्ने भनेको यही हो, संस्थागत गर्ने निर्णय नै हो। अब त्यसपछि अब अरू पार्टी, अब हामी मात्रै त छैनौँ, माओवादीभित्र पनि प्रेसर छ, काङ्ग्रेसभित्र पनि प्रेसर छ। सबैले एकैपटक गरौँ भनेपछि ल 2 दिनभित्र टुङ्गिन्छ भने ठिकै छ नि त भनेर हाम्रो अध्यक्षले गर्नुभयो। यसलाई अपरिपक्व निर्णय भन्न मिल्दैन। होइन, त्यस्तो हुँदैन। सकभर आज नभए भोलि ग्यारेन्टी हुन्छ। अहिले मन्त्री हेरफेरको विषय नेकपा यसमा मात्रै होइन, गठबन्धनमा रहेका अन्य पार्टीभित्र पनि चलिरहेको छ। नेपाली कांग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नेपाली कांग्रेसभित्र पनि अहिले नयाँ अनुहारलाई मन्त्री बनाउनका लागि माग आइरहेको बताए। उनले पार्टीमा औपचारिक रूपमा भने मन्त्री परिषद फेरबदलको विषयमा छलफल नभएको बताए। पार्टीका तर्फबाट मन्त्री परिषदमा हेरफेरको निर्णय प्रधानमन्त्री तथा पार्टीका सभापतिको चाहनामा भर पर्ने उनको भनाइ थियो। पार्टीको केही नयाँ सांसदहरू
जसले यो मन्त्री बनेर काम गर्ने अनुभव गर्न पाउनु भएको छैन। निर्वाचित भएर आउनुभयो केही नयाँ साथीहरूले यत्रो नेपाली कांग्रेस सरकार हुँदै गर्दाखेरि पनि केही नयाँ साथीहरूले मौका पाएको भए केही नयाँ कुराहरू सिक्ने मौका हुन्थ्यो र त्यस पछाडि चाहिँ भविष्यका निम्ति आफूलाई नयाँ जिम्मेवारीलाई तयार गर्न सकिन्थ्यो भन्ने कुरा चाहिँ थुप्रै सांसदहरूको कुरा छ, खास गरी नयाँ सांसदहरूको। किनकि नेपाली कांग्रेसमा यो एकल सरकार बने पनि एउटै अनुहारले मन्त्री हुने, गठबन्धनको सरकार भने अनुहार मन्त्री हुने, यस्तो हो भने त भोलि गएर चाहिँ निर्वाचन जित्दै गर्दाखेरि पनि मन्त्री को हुने भन्ने बारेमा अहिले अनुमान लगाउन सकियो। त्यसैले चाहिँ मन्त्री समेत पनि चाहिँ केही नयाँ साथीहरू आउलान्, केही नयाँ कामहरू गर्लान्, सिक्लान् भन्ने भन्दा पनि चाहिँ उनीहरूले पनि त के आफ्नो पर्फर्म गर्ने एउटा मौका पनि त उनीहरूको खोजी पनि हो होइन भन्ने हिसाबले चाहिँ यहाँभित्र धेरै ठुलो साथीहरूको कुरा छ, हामीलाई भनिराख्नु भएको छ। पार्टीको नेताहरूसँगको सभापतिसँग छलफलमा यो कुराहरू भन्छु, तर अहिलेसम्म औपचारिक रूपमा छलफल चाहिँ भएको छ। यस्तै नेकपा माओवादी केन्द्रमा पनि अहिले मन्त्री फेरबदलको आवाज उठिरहेको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नेकपा एकीकृत समाजवादीले पुरै मन्त्रीहरू फेरबदल गरेमा त्यसपछि आफ्नो पार्टीमा पनि फेरबदल हुने कुरा रहेको बताए। उनले अहिलेसम्म यस विषयमा भने कुनै छलफल भने नभएको बताएका छन्। हाम्रोमा अहिलेसम्म कुनै छलफल भएको छैन। समाजवादीका साथीहरूले पुरै सेट फेरिसकेपछि हाम्रोमा पनि दबाब छ, कांग्रेसमा पनि दबाब छ, जसपामा पनि दबाब छ। अब यो दबाबलाई नेताहरूले कति ठेक्नुहुन्छ थाहा छैन। हाम्रो अझै छलफल सुरु भएको छैन। अहिले फेर्नुपर्छ कि भन्ने खालको आवाजहरू उठे। जनता समाजवादी पार्टीका सांसद डाक्टर सुरेन्द्र कुमार यादवले मन्त्री परिषद हेरफेर गर्नु जरुरी नभएको बताए। जुन मन्त्रीले बजेट ल्याउँछ सोही मन्त्रीले बजेट कार्यान्वयन गराउन सके राम्रो हुने उनको प्रतिक्रिया थियो। आफूहरू भने मन्त्री परिषद हेरफेरको पक्षमा नरहेको उनले बताएका छन्। अब के छ भने अब खास गरिकन अब मन्त्री हेरफेर भन्दा पनि अब जुन मन्त्रीले अहिले बजेट ल्याएको छ त्यही मन्त्रीले कार्यान्वयन गर्यो भने अलिकति बेटर हुन्छ। अब खास गरिकन अब चुनावी सरकार हुन जान्छ यो, त्यसैले यसमा खासै गरिकन यो मन्त्रीमण्डल हेरफेर गर्नु अब त्यति राम्रो मैले देखिँदैन। तर पनि के छ भने अब त्यही हो, अब केही अब यस्तो शर्तमै अब जसरी माधव नेपालजीले भन्नुभयो म 6 महिनाको लागि बनाएकै थिएँ, हुन त हाम्रो पार्टीमा पनि जसमा पनि त्यस्तै भनेर राखिएको थियो, तर हामीहरू खासै त्यसमा पक्षमा छैनौँ। यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले पार्टीबाट नयाँ नेताहरूलाई मन्त्री बनाउनु पर्ने बताएका छन्। विगतमा पार्टीभित्र 6 महिनामा मन्त्री फिर्ता बोलाउने र नयाँ मन्त्री पठाउने सहमति गरेको भन्दै सहमति कार्यान्वयन हुनुपर्ने बताए। आफूहरू नयाँ मन्त्री बनाउनका लागि दबाब दिइरहेको पनि उनको भनाइ छ। होइन, गर्नु त पर्छ। किन गर्नुपर्छ भने हाम्रो संसदीय दलमा माननीय उपेन्द्र यादवजीको नै प्रस्ताव थियो कि 6 महिनापछि चाहिँ मन्त्रीहरू फिर्ता बोलाउने र नयाँ मन्त्रीहरूले पठाउने भने हाम्रो सहमति नै भएको थियो र कार्यकारिणी बैठकमा पनि सहमति भएको थियो। यसकारण जनता समाजवादी पार्टीबाट पनि यो गएको मन्त्रीहरूले फिर्ता बोलाउने, नयाँ मन्त्रीहरूको नाम चाहिँ पठाउने भए चाहिँ कुरामा हामीले व्यापक दबाव छ र यो कुरामा चाहिँ पार्टीले पनि सोच्नुपर्छ। गठबन्धन भित्रको मन्त्री हेरफेरको विषयलाई प्रतिपक्षी दल नेकपा एमाले भने धन्दाको संज्ञा दिएको छ। वर्तमान सरकारसँग जनताको कुनै अपेक्षा नभएको भन्दै पालो पुर्याउनकै लागि मन्त्री परिषद हेरफेर हुन लागेको एमालेका नेताहरूले टिप्पणी गरिरहेका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा सांसद ईश्वर पोखरेलले मन्त्री परिषद हेरफेर गरिनु गठबन्धनले चलाइरहेको धन्दाको एउटा श्रृङ्खला भएको टिप्पणी गरेका छन्। यसलाई धेरै विशेष किसिमले हेर्नुपर्ने जरुरतै छैन। गठबन्धनका धन्दाहरू चलिरहन्छन्, त्यही धन्दाको एउटा एपिसोड हो यो। यसमा के प्रतिक्रिया व्यक्त? गठबन्धनको धन्दा चलिरहन्छन्, त्यो धन्दाको एउटा एपिसोड हो, फिनिस। विवादित बनेका मन्त्री फेरबदलको विषयले अब कस्तो रूप लिन्छ त्यो अहिले भनिहाल्ने अवस्था छैन। नयाँ मन्त्रीका लागि सिफारिस भएर कहिले शपथ खान पाइन्छ भनेर सपना बुनिरहेकाहरूको सपना पूरा हुन्छ कि पुरानै मन्त्रीहरूले अझै पालो पाउँछन् त्यो भने हेर्न बाँकी छ। मन्त्रीमण्डल परिवर्तनका आकांक्षीका कारण दलमा विवाद आइरहेका बेला नेकपा यसबाट मन्त्री भएकाहरूले त प्रधानमन्त्रीलाई निर्वाचन घोषणा गर्न सुझाव दिएको खबर आएको छ। निर्वाचन घोषणा भए मन्त्रीमण्डल हेरफेर गर्न नसकिने अनि आफ्नो मन्त्री पद बच्ने उनीहरूको लालसा होला। मन्त्री पदको लालसाका कारण कतिपय दलहरू फुटको सङ्घारमा पुगेको विवेचना भइरहेको छ। यस्तै बेला प्रधानमन्त्री परिवर्तनको कुरा समेत उठेको छ। विशेष गरी प्रचण्ड र माधव नेपालले आफूलाई प्रधानमन्त्रीको अफर आएको दाबी गरिरहेका छन्। भर्खरै स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहमा सत्तामा रहेको 5 दलीय गठबन्धन एकातर्फ र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितका केही दल अर्कोतर्फ मिलेर चुनाव लडेका थिए।
सबै पालिकाको मत सार्वजनिक भएपछि मत परिणामप्रति पार्टीभित्रै समीक्षा भइरहेको छ। अब दलहरूको ध्यान आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचनतर्फ गएको छ। स्थानीय तहको निर्वाचनमा सोचे अनुरूप मत परिणाम नपाएपछि नेकपा एकीकृत समाजवादीमा केही असन्तुष्टि बढेको छ। अब निर्वाचनमा पनि यही गठबन्धन टिक्छ वा नयाँ समीकरणमा जान्छ भन्ने अहिले धेरैले चासोका साथ हेरिरहेका छन्। नेकपा एकीकृत समाजवादीले मन्त्री फेरबदल गरिरहँदा त्यो विषय पनि निकै पेचिलो बनेको छ। एकातिर मन्त्री परिषद विस्तारको विषय अलपत्र परिरहेको छ भने अर्कोतर्फ सत्ता गठबन्धनको महत्त्वपूर्ण घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको पछिल्लो अभिव्यक्तिले पनि गठबन्धनको अबको बाटो के हुन्छ भन्नेमा आशंका पैदा भएको छ। केही दिन पहिले मात्रै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई प्रधानमन्त्रीको अफरको विषयले पनि निकै चर्चा पायो। माओवादीका अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्ने प्रस्ताव आएको भए पनि त्यसलाई अस्वीकार गरेको दावी गरे भने उनको दावीलाई अझै बल पुर्याउने गरी एकीकृत समाजवादीका अध्यक्ष नेपालले पनि आफूलाई प्रधानमन्त्री बन्न प्रस्ताव आइरहेको दावी गरे। नेपालले कुन दलबाट प्रस्ताव आएको हो भनेर खुलाउन नचाहे पनि प्रचण्डले भने प्रतिपक्ष नेकपा एमालेबाट आफूलाई प्रधानमन्त्री बन्ने अफर आएको बताएका थिए। प्रचण्ड र माधवले स्वयं प्रधानमन्त्रीको अफर आएको बताएसँगै सत्ता गठबन्धनको मुख्य दल काङ्ग्रेसका नेताहरू सशंकित बने। गठबन्धनभित्र थप आशंका पैदा भयो। गठबन्धनभित्रका दलहरू यो गठबन्धन आगामी प्रदेश र प्रतिनिधि सभाको निर्वाचनसम्म जान्छ भनिरहेका बेला प्रधानमन्त्रीको अफरको कुराले गठबन्धन कुन दिशातर्फ मोडिन्छ भन्नेमा यसले थप आशंका पैदा गरेको हो। प्रचण्डले यति मात्रै भनेनन्, उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माओवादी केन्द्र निर्णायक भूमिकामा रहेकाले काङ्ग्रेसले पनि अहंकार देखाए एमालेलाई जस्तै ठेगान लगाइदिने चेतावनी दिएका थिए। एमालेलाई हामीले गठबन्धन र पार्टी एउटै बनाउँदा त हाम्रो उद्देश्य त राम्रो उद्देश्यका साथ हामीले गरेको हो नि। तर यति धेरै अहंकार आयो त्यसको लिडरसिपमा, सबै हामी नै हो भने जस्तो गर्यो। हामी त्यसका विरुद्ध विद्रोह गर्न पनि ठाउँमा पुग्यौँ। अहिले काङ्ग्रेसको फेरि त्यस्तै होला कि भन्ने डर पैदा भएको छ। हामीले प्रधानमन्त्री बनायौँ, मेहनत गरेरै बनाएको प्रधानमन्त्री हो। हाम्रो अहिले पनि उहाँ भइराख्नुहोस् भन्ने छ, हाम्रो अर्को केही छैन। हामी यो गठबन्धन लाने, तर हामी चिन्तित छौँ यति बेला फेरि काङ्ग्रेस पनि एमाले जस्तै अहंकार र दम्भ चुलिएर माओवादी केही नै होइन, अब स्थानीयमा नि धेरै जसो ठाउँमा ठेगान लगाइयो, अब प्रदेश र सङ्घमा नै ठेगान लगाउने भन्यो भने हामीले फेरि एमालेलाई ठेगान लाए जस्तै फेरि काङ्ग्रेसलाई लगाउने दिन नआओस् भन्ने छ हामीलाई। भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनमा गठबन्धनबाट काङ्ग्रेसले फाइदा लिएको अन्य दलहरूको दाबी रहेको छ। चुनाव सकिए लगत्तै गठबन्धनका दुई शीर्ष नेताहरूबाट आएको यस्तो अभिव्यक्तिमा नेपाली काङ्ग्रेसले भने कुनै प्रतिक्रिया दिएको छैन। तर यसलाई धेरैले गठबन्धनमा बार्गेनिङ भएको भने यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूले चाहेमा एक हप्तामै सरकार ढाल्ने चेतावनी दिँदै आएका थिए। ओलीले सरकार ढाल्ने चेतावनी दिन थालेको गत वर्षबाटै हो। स्थानीय तहको चुनाव अगाडि समेत सरकार ढाल्न समस्या नभएको उनले बताएका थिए। ओली निकट नेताले पनि त्यस्तै भाषा प्रयोग गर्दै आएका थिए। तर स्थानीय चुनावमा भने एमाले विरुद्ध सत्ता गठबन्धन भयो। गठबन्धन विरुद्ध एमाले 2074 को चुनाव भन्दा 89 सिट कम जितेको छ। तर सत्तारूढ दल नेपाली काङ्ग्रेस सहितका सबै दलको सिट संख्या बढेको छ। उता प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले आगामी संघ र प्रदेशको निर्वाचनसम्म सत्तारूढ गठबन्धन नटिक्ने बताइरहेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री छविलाल विश्वकर्माले सत्तारूढ गठबन्धनलाई टिकाइराख्न प्रचण्ड र नेपालले एमाले आफूलाई प्रधानमन्त्रीको अफर गरिरहेको भन्ने हल्ला मात्रै फिजाएको बताए। उनले एमाले भित्र प्रधानमन्त्री कसैलाई बनाउने भन्ने विषयमा छलफल नै नभएको, तर गठबन्धनमा आफ्नो प्रभाव विस्तार गर्न दाहाल र नेपालले सो हल्ला फिजाएको उनले बताएका छन्। बाहिर चर्चा परिचर्चा खुब भएको छ कि अब फेरि चाहिँ नेकपा एमाले प्रधानमन्त्रीको अफर कसलाई गर्यो अरे, त्यताबाट फेरि सकारात्मक भयो कि नकारात्मक भयो अरे, त्यसपछि गठबन्धनका कुरा के भयो, तमाम कुराहरू छन् नि बजारमा। पार्टीमा कुनै औपचारिक रूपमा विषय प्रवेश भएकै छैन। मान्छेहरूलाई के लागेको छ त्यही हिसाबले बोलिरहेकै छन्, त्यो हिसाबले प्रस्तुत भइरहेकै छ। यस्ता चिजहरू होइनन्। मैले यसमा के भनिरहेको छु भनेदेखि नेकपा एमाले आफ्नो शक्ति आफ्नो सामर्थ्य त्यसमा आधारित भएर अगाडि बढ्छ।
नेकपा एमालेलाई यतापट्टि हामीसँग चाहिँ तपाईँको सहकारीसँग सम्बन्धित रहेका विषयहरू उठाएर बजारमा त्यो चर्चा चलाएर गठबन्धनभित्र आफ्नो हात माथि पार्नका निम्ति प्रचण्ड र माधव नेपालले जे गर्दै हुनुहुन्छ त्यसको कुनै अर्थ छैन। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सत्तारूढ गठबन्धन प्रदेश सभा र प्रतिनिधि सभा चुनावसम्म कायमै रहने बताएका छन्। अध्यक्ष नेपालले आगामी मङ्सिरमा प्रदेश सभा र प्रतिनिधि सभा चुनाव हुने भन्दै त्यति बेलासम्म सत्ता गठबन्धनलाई कायमै राखेर अघि बढ्न आफ्नो पार्टीले चाहेको बताए। उनले सत्तारूढ गठबन्धनलाई भत्काउने प्रयत्न भइरहेको भए पनि त्यसका पछि नलाग्न पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान गरे। गठबन्धनभित्र कमजोरी भए आलोचना गर्ने तर गठबन्धनलाई भने निरन्तरता दिएरै जाने अध्यक्ष नेपालको दृढता रहेको छ। गठबन्धनको भविष्य छैन भन्ने खालका अनेकौं कुप्रचारहरू त्यसका पछाडि हामी लाग्न हुँदैन। हामी यो गठबन्धनलाई आउने चुनावसम्म, चुनाव पश्चातको अवस्थासम्म लिएर जान चाहन्छौँ। यो गठबन्धन कसरी भत्कियोस्, आपसी अविश्वास कसरी बढोस् भनेर अनेक खालका प्रयत्नहरू पनि भएका होला, तर त्यसको पछाडि हामी लाग्न हुँदैन। हामी इमान्दारिताका साथ चल्छौँ, तर कमजोरी भएका छन् भने त्यसको आलोचना पनि गर्छौँ। हामीलाई एक्ल्याउन खोजेको छ भने त्यसको पनि आलोचना गर्छौँ। आफ्नो अडानमा दृढताका साथ उभिन्छौँ। हामी अडानमा नउभिने, अरूले हामीलाई पेल्यो भनेर रुने, यस्तो काम गर्न हुँदैन। अध्यक्ष नेपालले गठबन्धन गरेर स्थानीय तह निर्वाचनमा जाँदा आफूहरूले पोखरा महानगरपालिका र हेटौडा उपमहानगरपालिकाको मेयरमा शानदार ढङ्गले सफलता हासिल गरेको बताए। उनले पार्टीबाट फिर्ता बोलाएका मन्त्रीहरूको अभिव्यक्तिलाई लिएर आलोचना नगर्न पनि पार्टी पङ्क्तिलाई सचेत गराए। पार्टीबाट फिर्ता बोलाउने भनिएका मन्त्रीहरूले सकेसम्म राम्रो काम गरेको र उनीहरूलाई दोष लगाउन राम्रो नहुने अध्यक्ष नेपालको भनाइ थियो। उनले सरकारमा रहेर राम्रो काम गरेका मन्त्रीलाई आगामी दिनमा पनि सम्मान गर्ने बताएका छन्। राजनीतिको माहौल तातिरहेका बेला देशको मौसम भने वर्षाले केही चिसिएको छ। अस्वाभाविक प्री मनसुन वर्षाका कारण त्यति तात्न नसकेको मौसम मनसुन भित्रिएसँगै झन चिसिँदै गएको छ। यसपटक मनसुन पनि अस्वाभाविक हुने मौसम पूर्वानुमान शाखाको अनुमान छ। अत्यधिक वर्षा हुने हुँदा सजग रहन मौसम पूर्वानुमान महाशाखाले सूचना पनि जारी गरेको छ। देशमा मनसुन भित्रिएसँगै यसको केही संकेत पनि देखा पर्न थालिसकेको छ। यस वर्षको मनसुन सुरु हुने भनेर अनुमान गरिएको मिति आउन अझै केही दिन बाँकी छ, तर पूर्वी नेपालबाट मनसुन सुरु भइसकेको छ। मनसुनको सुरुवातमै भारी वर्षाका कारण विभिन्न सडक खण्डहरू अवरुद्ध भएका छन्। विभिन्न पुलहरू बगाउन सुरु भइसकेको छ। बुधबार राति भारी वर्षाका कारण मेलम्ची नदीमा बनाइएका अस्थायी संरचनामा क्षति पुगेको छ। वर्षाले मेलम्ची नगरपालिका 11 स्थित पुलमा क्षति पुगेको छ। पुलमा क्षति पुगेसँगै सडक बन्द भएको छ। बुधबार रातिकै अविरल वर्षाका कारण मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ गलकोट सडक खण्डमा अवरोध हुन पुग्यो। वर्षासँगै आएको बाढी र पहिरोले दर्जन भन्दा बढी स्थानमा सडक अवरुद्ध भयो। काठखोला गाउँपालिका 5 को घोडाबाँधेदेखि गलकोट नगरपालिका 1 दुदिला भाटी र वडा नम्बर 2 नरेठाँटी क्षेत्रमा पर्ने लोकमार्ग खण्डमा दर्जन भन्दा बढी स्थानमा माथिबाट आएको पहिरोका कारण सडक अवरुद्ध भएको हो। जोखिम तथा तटीय क्षेत्रमा रहेका बस्तीमा निकै त्रास छाएको छ। उसै पनि यस वर्ष औसत भन्दा बढी वर्षा हुने आंकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागले यस वर्ष सरदर भन्दा बढी वर्षा हुने आंकलन गरेको हो। यस वर्ष जेठ 18 देखि असोज 14 गतेसम्मको 4 महिनाको मनसुन सिजनमा देशका अधिकांश स्थानमा सरदर भन्दा बढी वर्षा हुने सम्भावना छ। अघिल्ला वर्षमा भन्दा सरदर बढी वर्षा हुने भएकाले बाढी पहिरो लगायतका प्राकृतिक विपत्तिको सम्भावना पनि त्यत्तिकै बढी छ। यस वर्ष विशेष गरी प्रदेश 1 का तराईका भूभाग, बागमती प्रदेशका उत्तर पूर्वी भूभाग, गण्डकी प्रदेशका दक्षिणी भूभाग, लुम्बिनी प्रदेश, कर्णाली प्रदेशका उत्तर पश्चिमी भूभाग तथा सुदूरपश्चिम प्रदेशका उत्तरी भूभागमा औसत भन्दा बढी वर्षाको सम्भावना हुने पूर्वानुमान गरिएको छ। यी क्षेत्रमा 55% देखि 65% सम्म वर्षा हुने अनुमान गरिएको छ।
तराईमा बाढी र डुबानका साथै पहाडी भेगमा पहिरोको जोखिम उच्च छ। सुदूरपश्चिम प्रदेशका पूर्वी भूभाग, कर्णाली प्रदेशका मध्य भूभाग, गण्डकी प्रदेशका मध्य पश्चिमी भूभाग र प्रदेश 1 को मध्य भूभागमा औसतभन्दा 45% देखि 55% बढी वर्षा हुने सम्भावना रहेको छ। गण्डकी प्रदेशका उत्तरी भूभाग र सुदूरपश्चिम प्रदेशका मध्य तथा पश्चिमी भूभागमा सरदरभन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको छ भने प्रदेश 1 का उत्तरी भूभाग, बागमती प्रदेशका दक्षिणी भूभाग र मध्य प्रदेशका अधिकांश भूभागमा औसत भन्दा बढी वर्षा हुने सम्भावना 35 देखि 45% रहेको जनाएको छ। अहिले लामो समयको प्रक्षेपण जुन जल तथा मौसम विज्ञान विभागले र भारतको मौसम विभागले जुन गरेको छ र साउथ एसियाको चाहिँ मनसुन फोरमले जे प्रक्षेपण गरेको छ त्यो हेर्दाखेरि चाहिँ नेपालको पश्चिमी क्षेत्र, खास काठमाडौँबाट पश्चिमी क्षेत्र र प्रदेश 1 को हिमाली क्षेत्र बाहेक र प्रदेश 2 को केही भूभागमा अलिकता कम पर्ने र बाँकी भागमा मैले भने कर्णाली प्रदेशमा, लुम्बिनी प्रदेशमा, सुदूरपश्चिम प्रदेशमा यस वर्ष औसतभन्दा बढी पानी पर्ने, बढी वर्षा हुने प्रक्षेपण गरिएको छ। गत वर्ष पनि मनसुनपछि बेमौसमी वर्षाले ठूलो जनधनको क्षति बेहोरे पनि यस वर्ष विपदबाट बच्न सरकारले कुनै तयारी गरेको छैन। पूर्व तयारी नै नहुँदा वर्षेनी विपदबाट ठूलै जनधनको क्षति सहँदै आएका छौं। यस वर्ष मात्रै विपदबाट 500 भन्दा बढी ज्यान गुमाउनु परेको थियो भने 77 जना बेपत्ता भएका थिए। विपदका घटनामा परि झण्डै 2000 मानिस घाइते भएका थिए। 1500 घर आंशिक र 1700 घरमा पूर्ण क्षति पुगे थियो। 2000 बढी पशुमा क्षति बेहोर्न परेको थियो। 2 अर्ब 61 करोड 80 लाख भन्दा बढीको भौतिक क्षति भएको थियो। यस वर्ष पनि करिब 70 लाख सर्वसाधारण मानिस प्रभावित हुने आंकलन गरिएको छ। पूर्व तयारी, जोखिम क्षेत्रका बस्ती स्थानान्तरण, विपदबाट बच्ने उपायबारे आम नागरिकलाई सचेतना दिने हो भने केही हदसम्म क्षति न्यूनीकरण पक्कै पनि गर्न सकिन्छ। यसका साथै पानी पर्ने वा नपर्ने भन्ने बारेमा जनतालाई सुसूचित गराउन आम नागरिक माझ एकैपटक सूचना प्रवाह हुने प्रणाली विकास गर्नुपर्ने आवश्यकता पनि हुन थालेको छ। नयाँ सूचना प्रणालीको विकास गर्न सके पनि सम्भावित प्राकृतिक विपदबाट जोगाउन सकिने देखिन्छ। पानी परेर यसले कतिसम्म विनाश निम्ताउन सक्छ अथवा चाहिँ पानी परेर बाढी आउँछ, बाढी आयो भने यसले गर्न सक्ने विनाशका केहरू चाहिँ हुन सक्छन् भनेर त्यो प्रभाव बुझाउन सक्नुपर्छ एउटा। र अनि अर्को त्यस्तै गरेर चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैले बुझ्ने, सबैले जान्ने र अब सबै सूचना प्रणालीबाट एकैचोटि चाहिँ सूचना प्रभाव हुने चाहिँ एउटा प्रणाली डेभलप भएको छ अन्तर्राष्ट्रिय स्तरमा। त्यसलाई कमन अलर्ट प्रोटोकल भन्छन्। सायद हामी बिस्तारै त्यो कमन अलर्ट प्रोटोकलमा गयो भने चाहिँ के हुन्छ भन्दाखेरि जतिसुकै विशेष कार्यक्रम चलेको होस्, विशेष परिस्थितिमा त्यो सूचना चाहिँ जनतासँग प्रभाव हुने चाहिँ एउटा मेकानिजम डेभलप गर्नुपर्ने हुन्छ। यसमा विभिन्न निकायहरू, एउटै मात्रै निकाय होइन कि विभिन्न यस सम्बन्धी निकायहरू भनौँ न, जल तथा मौसम विज्ञान विभाग, विपद न्यूनतम विपद प्राधिकरण, सुरक्षा निकाय लगायतका सबै सरकार निकायहरूको चाहिँ समन्वय र सहकार्यमा चाहिँ कार्य गर्नुपर्ने चाहिँ आवश्यकता रहेको छ। तर सरकारले मनसुनका कारण हुन सक्ने विपद नियन्त्रण र उद्धार सम्बन्धी पूर्व तयारी सुरु गरेको छैन। वर्षाका कारण अर्बौंको भौतिक संरचनामा क्षति हुनुको साथै सर्वसाधारण नागरिकले ज्यान गुमाउनु पर्ने अवस्था छ, जसको प्रमुख कारण सरकारको पूर्व तयारी अभाव नै हो। विपद पूर्व तयारीका बारेमा अहिलेसम्म सामान्य छलफल पनि भएको छैन। बरु नेताहरूले मन्त्री बन्ने होडबाजी चलेको छ। नागरिकको जीवधनको रक्षा गर्ने भन्ने बारे कुनै चासो छैन। विपदको पूर्व तयारी तथा विपदपछि उद्धारका लागि के कति स्रोत साधन छ भन्ने समेत यकिन तथ्याङ्क छैन। मनसुन सुरु हुँदा बेखबर बन्छ सरकार र जब मनसुनले नागरिकलाई घरबासविहीन बनाउँछ अनि चाउचाउ र चिउरा बाँडेर आश्वासन दिन्छ, क्षतिपूर्ति दिने, जोखिममा रहेको बस्ती स्थानान्तरण गर्ने, आगामी वर्षदेखि क्षति न्यूनीकरणको प्रयास गर्ने, तर उद्धारको नाउँमा झारो टार्ने बाहेक अरू कुनै काम हुँदैन। बाढी पहिरोलाई पूर्ण रूपमा नियन्त्रण गर्न नसके पनि समयमै काम गर्ने हो भने विनाशलाई उल्लेख्य रूपमा घटाउन सकिन्छ र जनधनको क्षति समेत कम गर्न सकिन्छ।
दलका नेताहरूको ध्यान केवल सत्तामा पुग्न मन्त्री बन्नमा मात्रै गएको देखिँदैछ। त्यसैले नै हो यसपटक स्थानीय निर्वाचनमा मतदाताले कतिपय स्थानमा स्वतन्त्र उम्मेद्वारलाई विजय बनाए। अझै पनि दलहरू सुध्रिएका देखिएनन्। स्थानीय निर्वाचन सकिए लगत्तै दलहरूमा फेरि सत्ताको लुछाचुडी सुरु भएको छ। यस्तै दलहरूको प्रवृत्ति देखेर नै अहिले आसन्न संसद निर्वाचनका लागि स्वतन्त्र उम्मेदवारी घोषणा गर्नेको होडबाजी चलेको छ। दलहरू सचेत नहुने हो भने उनीहरूप्रति आम मतदाताको वितृष्णा बढ्ने स्वाभाविक छ। हस्त आजलाई न्युज च्याट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।